हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्स हेरिरहेको थियौँ र आज चाहिँ हामीले डिफाइनाइट इन्टिग्रलको बारे हेर्न गइरहेको छौँ। हामीले अगाडिको भिडियोजहरूमा गरेको चाहिँ इन्डिफाइनाइट इन्टिग्रल सम्बन्धी प्रब्लम्सहरू हेरेका थियौँ। इन्डिफाइनाइट इन्टिग्रल र डिफाइनाइट इन्टिग्रलको डिफरेन्स भनेको चाहिँ के हुन्छ भन्दा रेन्जमा डिफरेन्स हुन्छ। सो इन्डिफाइनाइट इन्टिग्रलमा हामीले केही पनि रेन्ज लिएको हुँदैन थियो हैन, कुनै यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि भनेर हुँदैन, जुनै पनि रेन्ज हुन सक्थ्यो। त्यहाँनेरि हामीलाई जो एउटा रेस्ट्रिक्सन के थिएन भन्दा यहाँसम्म मात्रै गर्नुपर्छ भन्ने चाहिँ थिएन हैन। तर डिफाइनाइट इन्टिग्रलमा के हुन्छ त भन्दा एउटा सर्ट एन्ड रेन्ज हुन्छ, ठीक छ। अरू सबै कुरा त्यही हो, तर हामीले जस्ट यहाँनिर एउटा भ्यालु क्यालकुलेट गर्छौँ, लगभग एउटा कन्स्टेन्ट भ्यालु नै क्यालकुलेट गर्छौँ र त्यसले के दिन्छ भन्दाखेरि खासमा एउटा एरिया दिने काम गर्छ, ठीक छ। एरिया अन्डर कर्व भन्दा पनि हुन्छ। त्यो कर्वले कति एरिया लिएको छ त, सपोज कुनै इन्टिग्रेसन गर्नुको मतलब यो कर्व भयो भने एउटा यहाँ यति एरिया कति छ त, यसले कति एरिया कभर गरेको छ भन्ने कुरा चाहिँ दिने गर्छ यसले, ठीक छ। र कुनै एउटा सर्टेन रेन्जमा हामीले गऱ्यौँ भने त्यो भनेको एउटा डिफाइनाइट इन्टिग्रल हुन जान्छ। सो हाम्रो इन्डिफाइनाइट इन्टिग्रलको नै टेक्निक्सहरू टोटल्ली युज हुने हो, तर थोरै एक दुईवटा कुरामा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ र त्यति गरिसकेपछि हाम्रो डिफाइनाइट इन्टिग्रल पनि सजिलैसँग गर्न सकिन्छ। सो एउटा जेनरल फर्मुला भनेको सपोज ए देखि बी छ भने यहाँनिर हामीले एफएक्स डिएक्स गर्यो भने सपोज यहाँबाट आउने भनेको के हुन्छ, एफएक्स यसरी आयो भने हामीले अब रेन्ज युज गर्दाखेरि एफबी माइनस एफए गर्ने गर्छौँ, ठिक छ। एफबी माइनस एफए गर्छौँ, सुरुमा माथिको हायर भ्यालु हाल्छौँ, त्यसपछि लोवर भ्यालु चाहिँ पुट गरेर दुईटालाई सबट्र्याक्ट गर्छौँ, ठिक छ। हाम्रो मेन रुल भनेको हामीले मेन कुरा युज गर्नु भनेको यही। सो अब प्रब्लम्स गर्दै जाउँ। प्रब्लम्स गर्दै गएपछि त्यहाँनिर हामीले के कुराहरू निस्किन्छ त्यो कुराहरू पनि डिस्कस गर्दै जानुपर्ने हुन्छ। सो फर्स्ट क्वेसन छ हामीसँग इन्टिग्रेसन, यसलाई चाहिँ फ्रम 0 to 1 भन्छ, एक्स स्क्वायर प्लस 5 डिएक्स, ठिक छ। सो हाम्रो टेक्निक भनेको पुरानै हुन्छ जुन हामीले इन्डिफाइनाइटमा युज गर्थ्यौँ, जस्तै यो सम रुलले छुट्याएर गरिन्छ, ठिक छ। रेन्जको कुरा हामी हेर्दै गर्छौँ। सो यहाँनिर हामीले 0 to 1 एक्स स्क्वायर डिएक्स प्लस 0 to 1 5 डिएक्स हुनेको। सो यहाँनिर अब एक्स स्क्वायरको कति हुन्छ, एक्स क्युब बाई 3 हुन्छ। यहाँनिर हामीले यो तरिकाले लेखेर 0 to 1 यति रेन्जमा जान्छ भनेर भन्न सकिन्छ। यसको 5x लेखिन्छ किनभने 5 बाहिर गयो, 1 को इन्टिग्रेट गर्दा एक्स आयो डिएक्सको टर्म्समा, यहाँनिर 0 to 1 भयो होइन। सो सुरुमा हामीले के बनाएको थियौँ, माथिको भ्यालु पुट गरिन्छ। सो 1 क्युब बाई 3 आउँछ माइनस त्यसपछि 0 क्युब बाई 3 भयो, यहाँनिर कति हुन्छ 5 into 1 माइनस 5 into 0 हुन्छ, ठिक छ। सो यहाँनिर 1/3 प्लस 5 आयो, यो भने कति आउँछ 16/3 चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यो तरिकाले हामीले इन्डिफाइनाइट इन्टिग्रलको एउटा सुरुको एउटा प्रब्लम सक्यौँ। त्यसै गरी नेक्स्ट क्वेसन 1 to 2 2x स्क्वायर प्लस 3x प्लस 4 डिएक्स छ हैन। अब यसलाई पनि सुरुमा कसरी गर्न सकिन्छ, सुरुमा सबैले सेपरेट गरेर इन्टिग्रेसन गर्न सकिन्छ। सो यहाँनिर मैले के लेखेँ 1 to 2 2x स्क्वायर डिएक्स प्लस 1 to 2 3x डिएक्स प्लस 1 to 2 4 डिएक्स हुन्छ। अब कन्स्टेन्टहरू बाहिर निकालेर नि गर्न सक्नुहुन्छ तपाईँले, केही फरक पर्दैन। 1 to 2 यहाँनिर एक्स स्क्वायर डिएक्स भयो, यतापट्टि 3 1 to 2 एक्स डिएक्स भयो र यतापट्टि 4 1 to 2 डिएक्स हुने भयो। सो यो कति आउँछ 2, यहाँनिर एक्स क्युब बाई 3 हुने भयो, यो भनेको 1 to 2 हुन्छ। यतापट्टि 3 एक्स स्क्वायर बाई 2 भयो, यो भनेको 1 to 2 हुन्छ। यतापट्टि 4
x हुने भयो 1 to 2 हुने भयो ठीक छ x स्क्वायर को इन्टिग्रेसन x क्यूब by 3 x को इन्टिग्रेसन x स्क्वायर by 2 र dx भने चाहिँ x भइहाल्यो अब यहाँनेरि हामीले भ्यालु पुट गर्दाखेरि 2 क्यूब by 3 minus 1 क्यूब by 3 हुने भयो हैन 2 र 1 भ्यालु पुट गर्यौं त्यसपछि 2 स्क्वायर by 2 minus 1 स्क्वायर by 2 हुने भयो ठीक छ त्यसपछि 4 यहाँनेरि 2 minus 1 हुने भयो सो यसरी हामीले यहाँनेरि भ्यालुहरु पुट गर्यौं सुरुमा फर्स्ट भ्यालु हाल्नु पर्यो x मा मात्रै हाल्नु भयो सपोज यहाँ a थियो अथवा y नै थियो भने पनि हामीले हाल्दैन थियो किनभने हाम्रो इन्टिग्रेसन त x मा गरिरहेका छौं हामीले सो x मा मात्रै भ्यालु पुट गर्नु पर्यो जुनको टर्म्स मा हाम्रो इन्टिग्रेसन डिफाइन भएको छ त्यसमा मात्रै भ्यालु पुट गर्ने अरुमा पुट नगर्ने ठीक छ सो यस्तो खालको क्वेशन आयो भने हामी हेर्छौं के हुँदो रहेछ सो यहाँनेरि कति हुन्छ भ्यालु भन्दा 8/3 minus 1/3 plus 3 यहाँनेरि 4/2 भने चाहिँ 2 minus 1/2 यताबाट 2 minus 1 into 4 यहाँ 4 आइपुग्यो सो यहाँनेरि 2 into 8 minus 1 भने चाहिँ 7/3 plus 3 into 3/2 plus 4 हुने भयो हैन सो यहाँनेरि अब हाम्रो भ्यालु चाहिँ कति आइदिने भयो त भन्दा 14/3 plus 9/2 plus 4 भनेपछि यहाँनेरि 14 into 2 plus 9 into 3 plus 4 into 6 divided by यहाँनेरि 6 आउने भयो हैन त सो 14 2 जा 28 9 3 जा 27 6 4 जा 24 by 6 हुने भयो 28 plus 27 भनेको 55 plus 24 भनेको कति हुन्छ 69 आउनु गयो ठीक छ आन्सर ठिकै छ 4 आयो यहाँनेरि 2 minus 1/2 भयो यतापट्टि 3 छदैछ x क्यूब by 3 सो यतापट्टि 8 minus 3 8/3 यहाँनेरि 2 into 7/3 सो हाम्रो आन्सर कति आउनु गयो त 12 19 यतागरी 79/6 आउनु गयो हैन त अब यसलाई फ्र्याक्सन को फर्ममा लेख्ने भने 6 1 जा 6 6 2 12 15 19 6 7 नै हुन्छ सो 13 होल 1/6 पो आउनु गयो त सो सायद हाम्रो आन्सर यति नै आउनु पर्ने हो 8 16 minus 1/3 16/3 minus 2/3 plus यहाँनेरि 6 minus 3/2 यतापट्टि 4 छ सो भनेको 9/2 यहाँनेरि 14/3 9/2 6 ले गर्दाखेरि 14 2 जा 28 9 3 जा 27 4 6 जा 24 सो यति नै हुन्छ हाम्रो आन्सर सो अब नेक्स्ट क्वेशन ठीक छ यसरी आन्सर झिक्न सक्नुहुन्छ तपाईले सजिलो छ -1 देखि 2 सम्म छ x + 2 को होल स्क्वायर dx हैन सो अब यहाँनेरि तपाईले दुईटा टेक्निकले गर्न सक्नुहुन्छ जस्तै यसलाई तपाईले x² + 2x + 4 लेखेर छुट्टा छुट्टै इन्टिग्रेसन गरेर भ्यालु पनि झिक्न सक्नुहुन्छ अथवा हाम्रो ax + b को पावर n वाला जुन इन्टिग्रेसन को रुल छ त्यो पनि युज गर्न सक्नुहुन्छ सो म यो रुल युज गर्न गइरहेको छु सो इज इक्वल्स टु x + 2 2 + 1 यहाँनेरि पनि 2 + 1 हुनुभयो यसको कोएफिसिएन्ट 1 छ सो यसमा केही फरक परेन -1 to 2 सो हाम्रो के आउने भयो x + 2 3 यहाँ 3 2 - 1 हुने भयो सो यहाँनेरि भ्यालु कति आउने भयो त अब 2 यहाँ पुट गर्दा 2 + 2 को क्यूब by 3 अब -1 + 2 को 3 by 3 हुने भयो सो यहाँ 2 2 जा 4 4 को क्यूब भनेको 4 4 जा 16 64/3 यहाँ -1/3 सो यहाँ कति आउने भयो त 63/3 यो भनेको 21 आउँछ ठीक छ सो तपाईले यो गरे पनि हुन्छ अथवा यो रुल युज गरे पनि हुन्छ मलाई लाग्छ यो फलो गर्नुभयो भने
ax plus b को पावर n फलो गर्नु भने अलिकति तपाईलाई भ्यालु निकाल्न सजिलो हुन्छ हैन यो रुल त याद छ नि तपाईलाई इंटीग्रेशन अफ ax plus bn भनेको कति हुन्छ ax plus b n plus 1 by यो कोफिसिएन्ट a ले मल्टिप्लाई हुन्छ तल अनि इन्टु n plus 1 हुन्छ सो यो रुल फलो गरे पनि सजिलो हुन्छ अर्को रुल गरे पनि फरक पर्दैन त्यसैगरी नेक्स्ट क्वेशन के छ भने हामीसँग 0 to -1 dx by x plus 2 ठीक छ हाम्रो यो छ सो x plus 2 भएपछि यहाँनेर यो त लोगारिदममा जान्छ सो यसको आन्सर भनेको log x plus 2 तपाईले डाइरेक्टली लेख्न सक्नुहुन्छ हैन सो यताबाट 0 देखि -1 गयो सो सुरुमा log -1 plus 2 भयो त्यसपछि माइनस log 0 plus 2 हुन गयो सो यसको आन्सर यहाँनेर कति आयो log 1 आयो माइनस log 2 भयो यहाँनेर अब log 1 भनेको त 0 हुन्छ सो माइनस log 2 चाहिँ हाम्रो फाइनल आन्सर हुन्छ ठीक छ यो इंटीग्रेसन कसरी log x plus 2 आउँछ भन्ने कुरा तपाईलाई थाहा छदैछ सजिलो छ सुरुको क्वेशन्सहरु तपाईले अघिल्लो डेफिनिट इंटीग्रल्स को क्वेशनहरु मजाले गर्न सक्नु भयो भने यो क्वेशन्सहरु त्यति खासै गाह्रो हुँदैन जस्ट इंटीग्रेसन गर्ने हो इंटीग्रेसन गर्न आएपछि त भ्यालुहरु जस्ट पुट गर्ने त हुने हैन सो अब नेक्स्ट क्वेशन 0 to 1 x cube अनि यहाँ भित्र 1 plus 2x4 dx हुने भयो अब यहाँनेर थोरै गाह्रो बनाइदियो सो यसो हेर्दाखेरि के देख्न सकिन्छ भन्दा यसलाई यो फर्ममा कन्भर्ट गर्न सकिँदैन ठीक छ किनभने यहाँ x पावर 4 छ यहाँ x पावर 3 छ अर्को x थपेर हामीले अलिकति कम्प्लेक्स मात्रै बनाउँछौं तर यहाँनेर के देख्न सकिन्छ भने यो भ्यालु चाहिँ यो बन्न सक्छ यदि हामीले यसलाई सब्स्टिट्युट गरेर डिफरेन्शिएट गर्यौं भने ठीक छ किनभने यसलाई डिफरेन्शिएट गर्यो भने x पावर 3 आउँछ 1 काटिन्छ र x पावर 3 छ बाहिर हामीसँग सो हामीले यहाँनेर के गर्छौं पुट y = 1 plus 2x power 4 गर्छु सो अब यसमा dy by dx गर्दा कति आउँछ त यहाँनेर 8x power 3 आउँछ 4 तल झर्यो 2 * 4 8 भयो र 8 माइनस गर्दा 8x power 3 सो dy भनेको के हुने रहेछ 8x3 dx हुन्छ अथवा अरु तपाईले के लेख्न सक्नुहुन्छ 1/8 dy भनेको x³ dx हुन्छ ठीक छ सो हाम्रो एउटा फर्म त आयो तर यहाँ तपाईले के रिमेम्बर गर्नुपर्ने हुन्छ भने जुन यो 0 to 1 छ त्यो x को भ्यालुको लागि मात्रै थियो ठीक छ के को लागि त x को रेन्ज को लागि एउटा x को भ्यालु चाहिँ 0 देखि 1 सम्म गयो भने तर अब हामीले भेरिएबल चेन्ज गर्न लागेका छौं x लाई केमा कन्भर्ट गरिरहेका छौं त हेर्नु y मा कन्भर्ट गरिरहेका छौं सबै x लाई y मा कन्भर्ट गरिरहेका छौं भने यो हाम्रो रेन्जमा पनि के आउँछ त चेन्ज आउनु पर्छ ठीक छ एकचोटी फेरि भन्छु यो जुन 0 to 1 छ त्यो भनेको x को भ्यालुको रेन्जेस थियो तर अब यहाँनेरि y को टर्ममा चेन्ज गर्न थालेपछि हामीले के हुन्छ त हाम्रो रेन्ज पनि यही y कै टर्ममा जानुपर्ने हुन्छ ठीक छ सो यसको लागि तपाईले के गर्नुहुन्छ भने हेर्नु तपाईले when x = 0 गर्नुहुन्छ x = 0 भ्यालु यहाँनेरि हाल्नुहुन्छ y कति हुन्छ त 1 + 2 * 0 भनेको 1 हुने भयो त्यसैगरी x = 1 हाल्दा के हुन्छ y = 1 + 2 * 1 को पावर 4 भनेको 3 हुन्छ सो x 0 to 1 जानु भनेको चाहिँ y 1 to 3 जानु रहेछ सो यसरी तपाईले यो रेन्जलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ जुन भ्यालुमा सब्स्टिट्युट गर्नु भएको छ आखिरी हामीले क्याल्कुलेट गर्नु भनेको सिंगल भेरिएबलमा हो यहाँनेरि x y z w आउँदैन सो सिंगल भ्यालुमा क्याल्कुलेट गर्छौं सो यसरी तपाईले 0 हाल्ने यतापट्टि र यहाँनेरि जे भ्यालु आउँछ त्यो हाम्रो लोअर लिमिट र अप्पर लिमिट छ नि यसलाई 0 लाई लोअर लिमिट भन्छ यसलाई अप्पर लिमिट भन्छ है सो 0 हाल्दाखेरि 1 आयो सो लोअर लिमिट अब के हुने हो 0 देखि 1 मा चेन्ज हुने हो र अप्पर लिमिट 1 देखि 3 मा चेन्ज हुने हो सो देयरफोर हामीले यसलाई के लेख्न सक्छौं त 0 to 1 x power 3 1 plus 2x power 4 dx यसलाई फेरि अर्को स्टेप बढाए मैले 0 to 1 यहाँनेरि 1 plus 2x power 4 x³ dx हैन सो अब यहाँनेरि यसलाई 1 2 3 लेख्छौं यहाँनेरि अब यसलाई चेन्ज गर्दाखेरि y को पावर 1/2 भयो 1 plus 2x4 भनेको कति छ y छ त्यसैगरी x³ dx भनेको 1/8 dy छ हैन यो भ्यालु अनुसार ठीक छ बुझ्नु भयो के गर्यौं हामीले
रेन्ज चेन्ज गर्यौं र त्यसपछि भ्यालु चेन्ज गर्यौं। डिफाइनाइट इन्टिग्रलमा यो कुरा तपाईले जहिले याद गर्नुपर्छ। रेन्ज तपाईले सेम टु सेम राख्नु भयो भने आन्सर बिग्रिन सक्छ है। सो यहाँनेरि अब अरु सेम भयो। 1/8 मैले बाहिर निकाले, 1/3 1/2 dy हुने भयो। अब यो भनेको कति हुन्छ 1/8 y 1/2 + 1 यहाँनेरि 1/2 + 1 भयो र हाम्रो रेन्ज यहाँनेरि पुट गर्नु भयो 1 देखि 3 भयो। सो यो 1/2 + 1 लाई तपाईले बाहिर निकाल्न सक्नुहुन्छ। 1/8 इन्टु 1/3/2 इन्टु यहाँनेरि y 3/2 1 to 3 हुने भयो। ठीक छ। सो यहाँनेरि 2 4 जा 8 भनेपछि 1/12 बाहिर आछ र यतापट्टि 3 को पावर 3/2 - 1 को पावर 3/2 भयो। सो यहाँनेरि कति आयो त आन्सर भन्दा 1/12 3 को पावर 3/2 - 1 चाहिँ हाम्रो आन्सर आयो। ठीक छ। हामीले रेन्ज चेन्ज गर्नुपर्छ। यसरी सब्स्टिट्युट गरेपछि हामीले रेन्जमा ख्याल गरिनौं भने हाम्रो अभियसली आन्सर बिग्रिन्छ, किनभने भेरिएबल चेन्ज गर्दाखेरि त्यसको रेन्ज पनि चेन्ज हुन्छ। किनभने एउटा फंक्सन हो हैन, एउटै तरिकाले चेन्ज हुन्छ भन्ने छैन हैन। सो इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबलको कुराहरुसँग हामीले अलिकति सजगता अपनाउनु पर्ने हुन्छ है। सो अब नेक्स्ट क्वेशन के छ भने हाम्रो 1 to 2 e 2x को होल 2x² - 1 2x dx। अब यहाँनेरि पनि अघिकै जस्तो सब्स्टिट्युसन थोरै सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। माथिको पावरको तपाईले e को कुरा याद छ भने हामीले पहिले e को गर्दाखेरि सब्स्टिट्युसन चाहिँ पावरको सब्स्टिट्युट गर्थ्यौं हामीले, हो त्यो कुरा तपाईले याद गर्नुपर्यो है। सो यसको सोलुसन गर्दाखेरि पुट y = 2x² - 1 देन यहाँनेरि के हुन्छ dy/dx भनेको 4x आउँछ। देयरफोर 1/4 dy सरी 1/2 यतापट्टि राखौं, 1/2 यता राखौं, यतापट्टि 2x dx राखौं हैन। सो ठ्याक्कै यही फर्ममा आयो हैन। सो नराखे पनि हुन्छ, तर यहाँनेरि मैले ठ्याक्कै मिलाउन खोजे धेरै क्याल्कुलेसन गर्नु नपरोस् भनेर। अब रेन्ज क्याल्कुलेट गर्नु पर्यो। y मा चेन्ज गर्यौं, x लाई y मा चेन्ज गर्यौं। सो रेन्ज क्याल्कुलेट गर्दाखेरि when x = 1 y को भ्यालु कति हुन्छ 2 * 1² - 1 भनेको 1 नै भयो। त्यसैगरी x = 2 हुँदा y को भ्यालु 2 * 2² - 1 भनेको 8 - 1 = 7। सो हाम्रो लोअर लिमिट 1 भयो, अप्पर लिमिट कति भयो 7 हुने भयो। ठीक छ। अब यो कुरालाई हामी आफ्नो फर्मुलामा लेखौं। देयरफोर 1 to 2 e पावर 2x² - 1 2x dx भनेको कति हुन्छ त 1 to 7 e पावर y अनि यहाँनेरि 1/2 dy हुन्छ। 2x dx भनेको 1/2 dy हो। सो अब 1/2 लाई बाहिर निकाल्यो भने यहाँनेरि ey त हुने भयो, ey 1 to 7 हुने हो। ठीक छ। अरु केही त हुँदैन। ey को इन्टिग्रेसन गर्दा नि ey नै आउँछ। सो यहाँनेरि अब 1/2 कति हुने भयो त भन्दा e पावर 7 - e पावर 1 यसरी गर्दा पनि हुन्छ। ठीक छ। सो यो फर्ममा तपाईले गर्न सक्नुहुन्छ है। अथवा तपाईले y लाई 2x² - 1 मा चेन्ज गरेर सायद हाम्रो भ्यालुको रेन्ज हाल्दा नि मिल्छ होला। 2x² - 1 हाल्दाखेरि हाम्रो रेन्ज कति थियो 0 to 1 थियो, सुरुमा 1 to 2 थियो। 1 to 2 थियो भने चाहिँ हाल्दाखेरि e पावर 7 - e पावर 1 नै आउँछ। तर मलाई लाग्छ यसरी नै सजिलो हुन्छ, किनभने क्याल्कुलेसन धेरै गरिराख्नु पर्दैन। माथि क्याल्कुलेसन गरिसकेको छ, सो किन रिपिट गर्ने हैन फेरि। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो 0 to a x dx डिवाइडेड बाइ a² + x² 3/2 छ। अब यहाँनेरि हामी सब्स्टिट्युसनै गर्छौं। हेर्नु त डिवाइड को फर्ममा छ भने यो डिवाइडमा जे छ भित्र फंक्सन त्यसलाई हामी सब्स्टिट्युट गर्छौं। सो सोलुसनमा हामीले लेट a² + x² भनेको कति हुन्छ y भनेर सब्स्टिट्युट गर्छौं। सो dy/dx भनेको के हुन्छ त यहाँनेरि 2x आउँछ और dy भनेको के हुन्छ 2x dx हुन्छ।
अनि यो 2 लाई यतापट्टि तपाईले ल्याएर 1/2 dy = x dx लेख्न सक्नुहुन्छ। यहाँनिर x dx को फर्ममा छ। अब हामीले के क्याल्कुलेट गर्नु पर्यो, रेन्ज क्याल्कुलेट गर्नु पर्यो। when x = 0 y भनेको के हुन्छ, a² हुन्छ। when x = a हुन्छ, y = a² + a² भनेको 2a² हुन्छ। ठीक छ। सो जब हामी x लाई y मा कन्भर्ट गर्छौं, हाम्रो रेन्ज चाहिँ a² देखि 2a² सम्म जाने रहेछ है। यो कुरा ख्याल गर्नु पर्यो। सो यहाँनिर के हुने रहेछ, 0 to a x dx divided by a² plus x² 3/2 = यहाँनिर a² 2a² यहाँनिर अब x dx भनेको कति छ त 1/2 dy छ र यो भनेको y 3/2 छ हैन त। सो अब 1/2 लाई बाहिर निकालौं, प्रोसेस अलिकति फलो गरौँ है। a² 2a² y - 3/2 dy हुने भयो। सो तपाईले सुरुमा न्यूमेरिकलहरु गर्दा चाहिँ हरेक स्टेप बिस्तारै गर्दै जानु होला। ठीक छ। पछि तपाईले स्टेप स्किप गर्दै जान सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ यति कन्फिडेन्स बिल्ड अप गर्न कि पछिको जुन स्टेप स्किप गर्ने छ त्यसमा तपाईले जस मिस्टेक नगर्नु भएको होला भन्ने ठाउँसम्म पुग्न सक्नुहोस्। सो अब यसलाई गर्दाखेरि यहाँनिर y - 3/2 + 1 यतापट्टि -3/2 + 1 अनि यहाँको रेन्ज भनेको चाहिँ a² 2a² छ हैन त। सो अब यहाँनिर कति आउने भयो 1/2 एक स्टेप फेरि बढाइदिउँ। यो भनेको y - 1/2 यतापट्टि -1/2 आयो a² यहाँनिर 2a²। मैले चाहिँ अब अर्को स्टेप गर्दाखेरि यसलाई बाहिर निकाल्छु, यो र यो क्यान्सल हुन्छ। सो यतापट्टि माइनस आउने भयो बाहिर र यहाँनिर के आउँछ त 2a² - 1/2 माइनस a² - 1/2 यति आउने भयो है। मैले माइनस बाहिर निकाल्दै 2 क्यान्सल हुने भयो। ठीक छ। सो यहाँनिर के आउने भयो त हाम्रो आन्सर, माइनसले मल्टिप्लाई गर्यो भने यहाँनिर a यो a² काटिन्छ। सो यहाँनिर a -1 - 2a² - 1/2 आउँछ। यसलाई कसरी लेख्न सकिन्छ 1/a माइनस यहाँनिर 2a² 1/2 लग्यो र यसको भ्यालु 1/a माइनस 1/√2a आउँछ हैन। अब यसलाई तपाईले गर्नुभयो भने √2 - 1/√2a चाहिँ हाम्रो यसरी एन्सर लेख्न सक्नुहुन्छ तपाईले। ठीक छ। यो एन्सरमा छोडे पनि भयो, यो एन्सर लेखे पनि भयो, केही फरक पर्दैन। अथवा तपाईले यही छोडे पनि हुन्छ। तर मेरो रेकमेन्डेसन चाहिँ तपाईले यहीसम्म गर्नु होला अथवा यो भ्यालुसम्म निकाल्नु होला है। यहाँदेखि यो भ्यालुसम्म निकाल्नु होला। एन्सर त राइट आइसक्यो, त्यही पनि अलिकति सिम्प्लिफाई गरेर लेख्दाखेरि जस मार्क्स काट्दैन भन्ने कुराहरु आउँछ। ठीक छ। सो नेक्स्ट क्वेशन के छ हाम्रो 0 to 1 2x dx by x² plus 3 छ। अब यहाँनिर पनि सब्स्टिट्युसन हुन सक्छ। सब्स्टिट्युट गर्दा डिवाइड गर्दाखेरि तलकोलाई हामीले सब्स्टिट्युट गर्न सक्छौं। सो यसको सोलुसनमा लेट y = x² plus 3 छ। सो dy by dx भनेको के हुन्छ 2x हुन्छ। अनि यहाँनिर हामीले के लेख्न सक्छौं dy भनेको 2x dx लेख्न सक्छौं। माथि पनि हाम्रो भ्यालु 2x dx नै छ। सो अब रेन्ज क्याल्कुलेट गर्नु पर्यो, नयाँमा चेन्ज भएको छ। सो when x = 0 y को भ्यालु कति हुने भयो 0² + 3 भनेको 3 हुन्छ। त्यसैगरी x = 1 हुँदा y को भ्यालु कति हुन्छ 1² + 3 भनेको 4 हुन्छ। सो जब x देखि y मा चेन्ज हुन्छ हाम्रो रेन्ज 3 to 4 मा जाने भयो है। यसरी बुझ्नुस् कि हामीले भ्यालु हालिरहेका छौं। त्यहाँनिर 0 हाल्दाखेरि भ्यालु 3 आउने रहेछ हैन र 1 हाल्दाखेरि भ्यालु 4 आउने रहेछ। सो हाम्रो y को भ्यालुको इन टर्म्समा हामीले क्याल्कुलेट गर्यौं भने 3 to 4 मा हाम्रो रेन्ज सक्ने रहेछ। सो देयरफोर यहाँनिर 0 to 1 2x dx by x² plus 3 छ यहाँनिर। सो यहाँनिर कति आउने भयो अब 0 to 1 भनेपछि यहाँनिर 3 to 4 आउने भयो। 2x dx भनेको यहाँनिर dy आउने भयो, यतापट्टि y आउने भयो। अब यहाँनिर त सिधै के लाग्ने भयो त लग लाग्ने भयो। सो log y 3 to 4 हुने भयो। सो यसलाई कसरी लेख्न सकियो त log 4 minus log 3। तपाईले यतिकै छोड्नु भयो। तर अझै मेरो लागि बेटर चाहिँ के हुन्छ भने log तपाईले डिभिजन को रुल। ठीक छ। log
a बाई b छ भने यसलाई हामीले के लेख्न सक्छौं log a minus log b भनेर लेख्न सक्छौं। सो यहाँ log 4/3 चाहिँ हाम्रो आन्सर हुन जान्छ। ठीक छ, यसरी लेख्न सक्नुहुन्छ। हो म रेकमेन्डेसन पनि यसरी नै लेख्न भन्छु। प्लस भएको भए मल्टिप्लाईको रुल हाम्रो एकचोटी लोगारिदमको बारे जति बुझ्नु भएको छैन नि तपाईले अझै बुझ्न मन छ भने हाम्रो लोगारिदमको भिडियोजहरु पनि छ। थ्योरेटिकल एस्पेक्ट र क्वेशन्सहरु पनि गराएको छ। एक्चुअली थ्योरेटिकल एस्पेक्ट्समा अलिकति आफ्नो ग्राफ बनाउनु होला है। सो त्यसपछि तपाईलाई प्रब्लम्सहरु गर्न पनि सजिलो हुन्छ। सो अब नेक्स्ट क्वेशन हाम्रो के छ भने 0 to a x root under a square plus x square dx छ। ठीक छ, सो यहाँनेरि पनि हामीले सब्स्टिट्युट गर्न सक्छौं किनभने x छ यहाँ x स्क्वायर छ। यसलाई यहाँनेरि यस्तो फर्ममा बनाएर पनि भएन हैन। सो यसलाई यहाँ सब्स्टिट्युट गर्छौं र यो भ्यालुलाई सब्स्टिट्युट गर्न सक्छौं। सोलुसन लेट y is equals to a square plus x square भयो। सो dy by dx भनेको के हुन्छ त यहाँनेरि 2x हुन्छ अनि यहाँनेरि dy भनेको 2x dx भयो र यो 2 लाई हामीले यतापट्टि लगाउन सक्छौं हैन। सो अब रेन्ज क्याल्कुलेट गर्नु पर्यो when x is equals to 0 y is equals to a square हुन्छ। त्यसैगरी when x is equals to a हुन्छ y को भ्यालु के हुन्छ a square plus a square भनेको 2a square हुन जान्छ। ठीक छ, यति हुने रहेछ रेन्ज भनेको हाम्रो। सो therefore 0 to a x a square plus x square dx भनेको यहाँनेरि a square 2a square यहाँनेरि root under a square plus x square यहाँनेरि x dx छ। सो सरी यतिकै चेन्ज गर्न मिल्दैन है। 0 to a x लाई जब y मा चेन्ज गर्नुहुन्छ त्यति बेला मात्र रेन्ज पनि चेन्ज गर्नु होला। सो 0 to a यहाँनेरि अब चेन्ज गर्न मिल्यो। यहाँनेरि a स्क्वायर देखि 2a स्क्वायर लेखौं र यो भनेको y 1/2 यहाँनेरि 1/2 dy हुन्छ। सो 1/2 लाई बाहिर निकालौं। 1/2 लाई बाहिर निकालेपछि यहाँनेरि के हुन्छ y 1/2 को इन्टिग्रेसन भनेको 1/2 + 1 यहाँनेरि 1/2 + 1 हुन्छ। a स्क्वायर देखि 2a स्क्वायर भयो। सो अब यसलाई मैले बाहिर निकाल्दिन्छु कन्स्टेन्ट भ्यालुलाई 1/2 इन्टु 1/2 + 1 भनेको 3/2 हुन्छ। यहाँनेरि y 3/2 भयो यतापट्टि 2a स्क्वायर a स्क्वायर भयो। 2 2 क्यान्सल हुन्छ। सो यहाँनेरि 1/3 अब यहाँनेरि भ्यालु के आउँछ 2a स्क्वायर 3/2 माइनस a स्क्वायर 3/2 आउने भयो। सो यो भ्यालु के आउँछ भन्दा 1/3 यहाँनेरि 2 3/2 इन्टु a क्यूब माइनस a क्यूब आउने रहेछ हैन। 2 2 क्यान्सल हुन्छ। यहाँ पनि 2 3/2 a स्क्वायर क्यान्सल भयो। सो a क्यूब तपाईले कमन लेख्नु भयो भने a क्यूब by 3 यहाँनेरि 2 को पावर 3/2 माइनस 1 चाहिँ हाम्रो के आउँछ आन्सर आउन जान्छ। ठीक छ, सो यसरी तपाईले यो प्रब्लम गर्न सक्नुहुन्छ है। अब 2 को पावर 3/2 लाई तपाईले 2√2 पनि लेख्न सक्नुहुन्छ किनभने 2 पावर 1 इन्टु 2 पावर 1/2 भनेको 2 पावर 3/2। ठीक छ, सो यसलाई चाहिँ तपाईले 2√2 लेखे पनि एउटै कुरा हो। यो आन्सर देख्नु र यो आन्सर लेख्नु केही फरक छैन है। 2 को पावर 3/2 लेख्नु र 2√2 लेख्नु एउटै कुरा हो। ठीक छ, अब नेक्स्ट क्वेशन हेरौं हामी। ठीक छ, आजको लागि हामीले यति नै गरौँ होला। नेक्स्ट क्वेशन पछि हाम्रो चाहिँ ट्रिग्नोमेट्रिक फर्म्सको क्वेशन्सहरु आउँछ र ट्रिग्नोमेट्रिक फर्म्स अफ क्वेशनहरुमा अलिकति डिफरेन्स थोरै देखिन सकिन्छ त्यहाँनेरि है। सो त्यो फर्म्स अफ क्वेशनहरु गर्दाखेरि त्यहाँनेरि हामीले केही कुराहरुमा केही माइन्युट डिटेल्सहरुमा ख्याल गर्नुपर्ने हुन्छ। त्यो माइन्युट डिटेल्सहरुलाई हामीले हेरिनौं भने हाम्रो आन्सर बिग्रिन सक्छ। जसरी हामी डिफाइनाइट इन्टिग्रलमा हामी नसोचिकिन गर्नु हुँदैन। यहाँनेरि के प्रब्लम्सहरु यस्तो हुन सक्छन् कि हामीले ख्याल नगरिकन त्यहाँनेरि बिग्रिरहेको हुन सक्छन्। त्यो प्रब्लम्सहरु हामीले ख्याल गर्नु पर्यो है। सो हेर्दै गर्नु होला यो भिडियो, एकचोटी हेर्नु होला मजाले र कतै बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। सो प्रोसेस त तपाईलाई थाहा छदैछ। अगाडिको भिडियोज हेर्नु भएको छ भने तपाईले पुरानै टेक्निक्सहरु युज भइरहेको देख्न सक्नुहुन्छ। केही नयाँ टेक्निकहरु हामीले केही नयाँ मेथडहरु त युज गरेका छैनौं। जस्ट हामीले के गर्यौं त डिफाइनाइट इन्टिग्रलमा इन्डिफाइनाइट इन्टिग्रलको कन्सेप्टहरु जोड्यौं हैन। कन्सेप्टहरु जोडेर त्यहाँनेरि अब रेन्ज कुनै एउटा सर्टेन रेन्जमा क्याल्कुलेट गर्यौं। सो यो कन्सेप्ट तपाईले बुझ्नु भइसक्यो। कसरी रेन्ज लेख्ने, हामीले रेन्ज किन चेन्ज गर्नु पर्यो त्यो कन्सेप्टहरु बुझ्नु भयो होला।
सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।